प्रश्न छ, मनमा नकारात्मक विचार आइरहन्छ, कसरी हटाउने होला? सुन्दर प्रश्न छ। मनमा नकारात्मक विचार आउँछ, यसलाई कसरी हटाउने? नकारात्मक विचार हटाउनको लागि सकारात्मक विचार गर्ने, विचार गर्नै जान्नु हामीले। मानिस विचारशील प्राणी हो। विचार भएन भने त मानिसै भएन नि। विचार आयो भनेर चिन्ता नगर्ने। विचार कि आफूले गर्ने नगर्यो भने चाहिँ आफै आउँछ। र जब व्यक्ति आफू विचार गर्न थाल्छ, जानी जानी विचार गर्न थाल्छ, नकारात्मक विचार त गर्दैन। जानी जानी कसैले अब म नराम्रो विचार गर्छु, दुःख दिने विचार गर्छु, तनाव दिने विचार गर्छु भनेर गर्ने हो र? जानी जानी विचार गर्यो भने त राम्रो विचार गर्छ, आफ्नो उन्नतिको, आफ्नो प्रगतिको, आनन्दको, खुसीको। जे गर्दा आफूलाई रमाइलो हुन्छ, आनन्द आउँछ, प्रगति हुन्छ, त्यस्तो विचार गर्छ। त्यस कारणले जानी जानी विचार गर्न सुरु गरौँ, अथवा विचार आफूले गरौँ, अल्छी नगरौँ। सारा समस्याको जड आलस्य हो, अल्छी हो। मानिसलाई विचार गर्न पनि अल्छी लाग्छ। गर्नु पर्यो नि, आफू विचार गर्ने। यदि तपाईँले विचार गर्नु भएन भने अनि आफै विचार आउँछ। हाम्रो मन खाली बस्दैन, हाम्रो मन चुपो लागेर बस्दैन। मनलाई चुपो लगाउँछु भन्नुभयो भने त्यो सम्भव हुँदैन। या त मन आफूले चलाउनुहोस्, नभए मन आफै चल्छ। त्यसकारण जानी जानिकन विचार गर्न सुरु गर्ने, विचार गर्ने गर्ने गर्ने। र रमाइलो कुरा के भने, जसले विचार गर्ने कला सिक्यो, विचार गर्न जान्यो, त्यसले विचार हटाउन पनि जान्दछ। त्यो त खाली हुन पनि जान्दछ, त्यो शान्त हुन जान्दछ, त्यो व्यक्ति त निर्विचार हुन पनि जान्दछ। तर जसले विचार गर्न जानेन, अथवा आफै जो विचार गर्दैन, त्यो व्यक्ति कहिल्यै निर्विचारमा जान सक्दैन। जीवनमा शान्तिको अनुभव कहिल्यै पनि हुँदैन। त्यसकारण शान्तिको अनुभव गर्नु छ, निर्विचारको अनुभव गर्नु छ भने पनि विचार गर्न सुरु गर्नुपर्छ। निरन्तर विचार गर्ने। आज केमा विचार गर्ने, भोलि केमा गर्ने, एकछिनपछि केमा विचार गर्ने, विविध विषयहरू छनौट गर्ने। सृजनात्मक विषयहरू हुन्। मेरो विचार पनि सृजनशील बनोस्, त्यस्ता प्रकारका विषयहरूको छनौट गर्ने र जानी जानी विचार गर्ने। जसले जानी जानी विचार गर्न जानेपछि त विचार हटाउन आफै जानिहाल्छ नि। त्यसकारण नकारात्मक विचार कसरी हटाउने होइन, नकारात्मक विचार हटाउन सकिँदैन। एउटा नराम्रो विचार हटाउन खोज्नुहुन्छ, 10 वटा नराम्रा विचार आउँछन्। विचारलाई हटाउनै सकिँदैन। नराम्रो विचार हटाउने होइन, राम्रो विचार गर्ने। अब राम्रो विचार गरेपछि नराम्रो विचार आउँदैन, किनभने मानिसको मनले एकैपटक 2टा विचार गर्न सक्दैन। कि मेरो मनमा राम्रो विचार आउँछ कि नराम्रो विचार आउँछ। राम्रो र नराम्रो विचार एकैपटक आउँदैन। एकैपटक 2टा कुरा चल्दैन मनमा। या त नकारात्मक विचारहरू चलिरहेका हुन्छन्, या सकारात्मक विचारहरू। अथवा सकारात्मक नकारात्मक भन्नुभन्दा पनि या त मैले विचार गरिरहेको हुन्छु, या आफै विचार आइरहेका हुन्छ।
दुईटा स्थिति छ र मैले विचार गरुन्जेलसम्म आफै विचार आउन सक्दैन। जब म विचार गर्न बन्द गर्छु अनि दुनियाँथरी विचार आउँछन्। त्यसकारण नकारात्मक विचार रोक्ने एउटै मात्रै तरिका हो सकारात्मक विचार सुरु गर्ने। आफू विचार सुरु गर्ने यसलाई एकाग्रता भनिन्छ। जसले आफै विचार गर्न थाल्यो त्यो एकाग्रता, र जसले विचार गर्दा गर्दै त्यो रहस्य पत्ता लगायो, निर्विचार हुने रहस्य पत्ता लगायो, निर्विचारमा अभ्यास गर्न सुरु गर्यो, त्यसलाई ध्यान भनिन्छ। ध्यान केही नगर्नु हो, एकाग्रता गर्नु हो। त्यसकारण पहिला गर्नुबाट सुरु गर्नुपर्छ। पहिला कन्सन्ट्रेसन अनि मेडिटेसन। जसले कन्सन्ट्रेसन जान्यो मेडिटेसन आफै हुन्छ, केही गर्नै पर्दैन। त्यसकारणले निरन्तर विचार गर्ने गर्ने गर्ने, आफै विचार आउन नदिने, आफूले विचार गर्ने, आफू चिन्तन गर्ने। जबसम्म व्यक्ति चिन्तनमा रहन्छ चिन्ता आउँदैन। चिन्तन छुट्यो चिन्ता आउन सुरु भयो। तरिका यही नै हो।